पालो काट्यो स्वाटै हो कि घरका छिटो अब हामीले लगाइदिन्छ दिदी म जान्छु थोरै थोरै राखिदिनु त थोरै थोरै के हो भन्नु लगाइदिनु न फटाफट गाडी जानु ल ल ल ल टुक्का टुक्का लगाइदिनुहोस् पो एक पर एक टक्का टक्का भरौँ सबै हुन्छ लगाइदिनु हुन्छ लगाइदिनु आज साइज कतिका हो एकदम मिलाएर है आमाले लैजानु फोटो अब लागेको वरी गाडी एकछिन नहिँड्नुलाई यो 12 बज्न थाल्ने ल ल ल ठिक छ चुलेर सर्छ पार्ने हो पानी मात्र है यस्तै
किना तिमी बिना आउँदैछु हेर तिमीलाई लिन आउँदैछु हेर तिमीलाई लिन मन मान्दैन किन हो किन मन मान्दैन किन तिमी बिना तिम्रो बाबालाई लाहुरे आउँदैछ भनिदेऊ तिम्रो बाबालाई लाहुरे आउँदैछ चुराधाको सिन्दुर पोते डोली सजाउँदैछ लैजाने हो तिमीलाई मागेर बाबाले नमाने जाने हो भागेर आउँदैछु हेर तिमीलाई लिन आउँदैछु हेर तिमीलाई लिन मन मान्दैन किन हो किन मन मान्दैन किन तिमी बिना मंगलम भगवान विष्णु मंगलम गुरुध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनो भव आयुष्मान श्री माधव खनालज्यू नोभेम्बरको निमन्त्रणा मिति 2081 फागुन 1 गते बिहिबारको शुभ मुहुर्तमा हाम्री आयुष्मती नातिनी सुश्री आरती पौडेलबाट शुभ मुहुर्तमा शुभ स्वयंवरको वरमाला ग्रहण गरी बक्सन गरी याद सहित पार्न नम्र अनुरोध गर्दछौँ। आज सजया है वे सारा शहर आज हो गई आवे रब दी महर हाय सजया है वे सारा शहर आज हो गई आवे रब दी महर अखियां चो डिगदे हंजू खुशियां दे तेरी बन जाना अज तू सजना वे अखियां चो डिगदे हंजू खुशियां दे तेरी बन जाना अज तू सजना वे खुशियां दा चढ़िया अज वेला वे सारे ने नचना सारे ने गाना वे
खुशियां दा चढ़िया अज वेला वे सारे आने नचना सारे आने गाना वे सखियां ने सजना है मैं भी सवरना है अज दिन चढ़िया तेरे नाम दा वे सखियां ने सजना है मैं भी सवरना है अज दिन चढ़िया तेरे नाम दा वे दिल नहीं लगता है वे आके तू ले जावे मैं तेरे इंतजार च तक दिया राह अखियां चो डिगदे हंजू खुशियां दे तेरी बन जाना अज तो सजना वे अखियां चो डिगदे हंजू खुशियां दे तेरी बन जाना अज तो सजना वे खुशियां दा चढ़िया अज वेला वे सारे आने नचना सारे आने गाना वे खुशियां दा चढ़िया अज वेला वे सारे आने नचना सारे आने गाना वे खुशियां दा चढ़िया अज वेला वे सारे आने नचना सारे आने गाना वे यहाँ गए सिधै कति हुन्छन् फोटो खिच्ने तपाईले त्यहाँ तपाईँ चौका काट्न करायो बाध्यम समय पाइमी अर्गम समय पाइमी आत्म हेर समय पाइमी अन्तम एकदम नमनितम भयो त दिग्रता मनि सक्छ जेमा भयो नि लिएर गएको ओम दीप नारायण देव नमः ओम पाद्यम समय पाइमी गङ्गणपतये नमः गरिदिन्छु मैले तपाईँले भनेर मात्रै खासै गन्ध दुराज दर्शन तपसी घर्षण विषय सर्वोत्तम तामिह पयस्यम फुल चढा माइला दिनु सुगन्धित माइला दिनु भइपर विनायक धुप्र गेट कडा धाच्यो भात गदानन्द ददशो तैना माति विचारमै बियाय त अर्केसे निमन्ता संग्राम ओम धान्य वसी धेनु देवता दानवत्ता आज ओम कुबेर देवता भ्यो नमः अब हाता हजुर उतो कलशमा पूजा हुन्छ फेरि ओम आ कृष्ण सा वर्तमान निवेशन मित्रन वचन सविता रतेन देव यति भुनानि पसन ओम सूर्याय नमः छोड अब हाता फुल अलि नौवटा फुल धान्यका सहित बृहस्पतये नमः ओम भरामरि सहित 500 तयार एक पट राख्नु रक्सिनियम नै 500 वटा हुन्छ फोटोसुट मात्र त कवितामा लेखेको भावना कल्पनामा दिने गर्दछौ म चन्द्रमा तिमी मेरो बेलुकी मायाको अर्थ तिमीले भर्दछौ एक्कासी मायाका गीतहरूले तिम्रै याद आयो मायामा पर्नै थिएन तर तिम्रो साथ पायो फुलै फुलको बगैँचामा पनि तिमीलाई अँगाल्छु तिमी नै हो मेरो सधैँ खाम तारा र जुन फुलै फुलको बगैँचामा पनि तिमीलाई अँगाल्छु तिमी नै हो मेरो सधैँ खाम तारा र जुन लेखेको कविताहरूमा तिमी शब्द बनिदेऊ तिमी जहिले मेरो मुटुमा नाच
साँचिदिनु है मेरो जीवनमा कालो बादल छाए घाम बनिदेऊ फेरि जिउन पाए तिमी मेरै हुनु है एक्कासी मायाका गीतहरूले तिम्रै याद आयो मायामा पर्नै थिएन तर तिम्रो साथ पायो फुलै फुलको बगैँचामा पनि तिमीलाई अँगालिछु तिमी नै हो मेरो सधैँ खाम तारा र जुन फुलै फुलको बगैँचामा पनि तिमीलाई अँगालिछु म तिमी नै हो मेरो सधैँ खाम तारा र जुन फुलै फुलको बगैँचामा पनि तिमीलाई अँगालिछु म तिमी नै हो मेरो सधैँ खाम तारा र जुन ब्याग ल्याउनु त त्यहाँ छ भाइ आन्टी मामा जानुहुन्छ र यो कुर्ती धेनु कसको धेनु कसो हक कसो त्यसपछि मात्र अरूको पाप ल ल पहिला दुलैलाई टिका लगाइदिनुहोस् त्यसपछि जल खाने अनि चिल्लो लगाइदिएर ढोक गर्ने ल दुलाको बुट्टा चाहिँ तामाको ताउलामाथि हुनु पर्यो होइन त पुरेत बा हो हो बाबु हो गोडा धोई जल खाने बेला रोन्छन् दुलाई माइतीलाई सम्झेर नौमती गान गाउँदै जन्ते आए माइतीको आँगन गाउँ बाहिरन गाउँदै जल खाने बेला रोन्छन् दुलाई माइतीलाई सम्झेर नौमती गान गाउँदै जन्ती आए माइतीको आँगन गाउँ घरैरन गाउँदै जन्ती आए माइतीको आँगन गाउँ घरैरन गाउँ
अब जल खाऊ हो अब उता हो यता यता ल हात धो अब ल कन्यादान गर्नु भो गर्न त सम्झिरुन पर्दैन पर्न त दिनु भयो दान छोरीलाई सम्झेर नदुखाउनु मन गर्नु भो गर्न त सम्झिरुन पर्दैन पर्न त दिनु भयो दान छोरीलाई सम्झेर नदुखाउनु मन छोरीलाई सम्झेर नदुखाउनु मन सुखै सुखमा हुर्केकी छोरी पराई घर पठाउनु कथरी दियौ कन्यादान दुल्टानी घरदारी नौनी जस्तो मन हुर्केकी छोरी पराई घर पठाउनु कथरी दियौ कन्यादान दुल्टानी घरदारी नौनी जस्तो मन फोटो र साइड लगाइदिनु न अब त्यहाँ बाबु त्यहाँ झालिदिनु कि आर्नु अगाडि भन्नुहोस् यहाँ भइसक्यो यता भन्नुहोस् कि अब कहो देवता बिछाडे विनियोग चढिदिनु ल अब त्यो यसरी घुमाउ फेरि घुमाउनु फेरि हात जल नभएन
उनले दुलाले घरको पार्नेको हो त्यो भन्न नजानेर हो कि जम्माएर त यसो भने मसँग चक्क अझै त्यहाँ उ भएन अझै त्यहाँ बनाउँदैछ ल ल बाबु उताको भाग गरी ल भाइ ल अब हात चल्दिउ अब तिमीले छोऊ न खुडी अन्त त्यहाँ टक्क उहाँको छोएर तलबाट हात राख खुडी हाल्नु हालिदिउ त्यहाँ गाजल त्यो तिम्रो मेटाइदेऊ न तिम्रो आँखाको रङ हेर्नु मन छ बाँधेको केश फुकाइदेऊ न हावाले उडाको मन पर्छ न ढाक न मुहार श्रृङ्गारले न ढाक न मुहार श्रृङ्गारले चन्द्रमामा पनि दाग हुन्छ चन्द्रमामा पनि दाग हुन्छ भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने छिटोलेर अँधेरोलाई उज्यालो देखाउने चम्किला झुम्किरी झै आँखा गहिरो समुद्र भए जिन्दगी मेरो
किनारा देखाउने तिम्रो हात सुरिलो त के छ र गीत मेरो सुरिलो त के छ र गीत मेरो जति तिम्रो आवाज हुन्छ जति तिम्रो आवाज हुन्छ आशा यही हो सधैँ तिम्रो साथ पाउने जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने तिमी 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 हो मलाई चाहिने परवाह नगर यो दुनियाँको तिमीमै बसेको छ दुनियाँ मेरो परवाह नगर यो दुनियाँको तिमीमै बसेको छ दुनियाँ मेरो परवाह नगर यो दुनियाँको तिमीमै बसेको छ दुनियाँ मेरो जे छौ जसो छौ तिमी मन दुखाउने छैन शिर झुकाउने छैन पीडा व्यथा हाँसो खुसी केही लुकाउने छैन दुःख
साटौँला दुःख साटौँला प्यारा सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारा सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला हात छोपेर बसाल्नु त तपाईँले यता बस ढाकेको निकाल न अब खैदिने गर्ने हो कि आफै खाने कि सल्लाह गरेर सबैले पूजा बाबु सीता भेज पवित्रेभ्यो नमो नमः ओम गोभ्यो नमः श्रीमतीभ्यो नमः दुईटाले पूजा गर्नु पर्यो बाबु त्यहाँ बराबर अब त दुईटाको एउटै भइसक्यो एउटै हो अब यो संकल्प गरेको समुल्तये षष्ठपादा सिद्धभावे षष्ठनाम्नि पुरुषाशय षष्ठघटी उतारणे नमः बले विष्णवे नमः मुखे रुद्राय नमः गाईको जीवन सरस्वती नमः गाईको आँखा देवता नमः गाईको कानमा थोरै टिको लगाइदिनुहोस् अब तसत् हरि ओम तसत् भन्नुहोस् विष्णुम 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 श्रीमतो भगवतो महापुरुषस्य विष्णु राज्ञा पर्वतो मानस सकल जगत सृष्टिकारिणे प्राणे द्वितीय प्रादे शिष्यते प्राकल्पे मंत्रे अष्टामी सप्तमे कलियुगे कलि प्रथम चरणे जेमिति पे ओम हिरण्यगर्भम हेम बीजम व्यासे अनंतं शांति प्रक्षमे तपति हिरण्यगर्भम हेम बीजम व्यासे अनंतं शांति प्रक्षमे गर्नुला उनीले पण्डित ठुलाहरुलाई पूजा गरे के होइन होइन पूर्व संकल्प सिद्धिरस्त मुख गोत्राय कुमारी व्याच धातु महम सुजे साउनुस् गणेश सम्झै हुन्छ के ल अब यो टप्री यो बट्टा पहिले यहाँ नजिक राख माइजी सब ए बिना जानु कता पठाइन त धागोबाट च्वाट्टै चङ्गा छुटेपछि सानो बाँच्ने आशा हुन्न मनै
टुटेपछि सानो के हुन्छ लेखमा बस्छु कोही आउनन् मन रोन्छ सधैँभरिलाई जिन्दगी जान्छ कि एक्लै भरिलाई जिन्दगी जान्छ कि एक्लै भरिलाई जति हाँस्न खोजे पनि आँसु झर्दो रहेछ के हुन्छ लेख्न बस्छु कोही आउनन् मन रोन्छ सधैँभरिलाई जिन्दगी जान्छ कि हे एकल काटे जिन्दगी यो यात्रा पनि एक्लै जिन्दगीका भोगाई पनि रहेछन् बेग्ला बेग्ला के हुन्छ लेखमा बस्छु कोही आउनन् मन रोन्छ सधैँभरिलाई जिन्दगी जान्छ कि एक्लै भरिलाई जिन्दगी जान्छ कि एक्लै भरिलाई हे वेदनाका कुण्ठा धेरै घुमिसके मेरा मनका कैयौं खुसीहरू गुमिसके मेरा के हुन्छ
के सोध्नुपर्छ भने आज छोरी एउटै दिन भोलि जमाइबाट छोरो थपेर दुईटा भएर आउनुहुन्छ भन्दा मलाई फुलफुल्ल गराउनुपर्छ। तिहार आउँदामा बहिनी माइतीलाई सम्झानु गरिब हामी छैन नि दाइजो ए आँसुलाई जानु तिजर तिहार आउँदामा बहिनी माइतीलाई सम्झानु गरिब हामी छैन नि दाइजो ए आँसुलाई जानु यो मुटु हाम्रो नौतिर हुन्छ तिमीले रुँदामा गहमा आँसु नल्याऊ बहिनी विदाईको बेलामा विदाईको बेलामा
बुढी हेर नहेर आए जन्ती बेहुली लिएर हाम्रो छोराकी साह्रै राम्री लछिनकी भित्र्याउन पाइयो बुहारी हेर नहेर आए जन्ती बेहुली लिएर हाम्रो छोराकी साह्रै राम्री लछिनकी भित्र्याउन पाइयो बुहारी साह्रै राम्री लछिनकी भित्र्याउन पाइयो बुहारी बेहुलासँग माग्नलाई चोली दैलो छेक्दै अब त त्यो घुम्टो निकाले पनि हुन्छ होला घुम्टो राख म जाम नि त अन्त ढोक दिनु पर्छ यतिखेर त सर भयो राखेको हजुरलाई एउटा त्यहाँ यहाँ यसो जाने छैन नि देखाएन कि होइन बाबुले राम्रो भएन कि जयन्ती मङ्गलकाली आउला फेरि धेरै चुइन्छ बल्ल त आयो आता भएमै जान्छ यता ल्याउनुहुन्छ खुट्टा अरू म टाढा गएको थिएँ त्यही भएर होला दसैँमा नजिकै छ हुन सक्छ त्यही टिका यता लगाइदिनु सम्झाउँदै जाउँला भन्दै जाउँला नमस्ते गर नमस्ते गर दाल मात्रै खाने तरकारी पिरो छ
मलाई हात हाल्नु के हुन्न ल बाबा भान्जी उता दिदीहरूलाई आजै गर्नुपर्छ भन्ने आज फेरि हामीलाई फेरि आज यो भोलि बिहान मैले बनाएन र प्रदक्षिणा गर्नु पर्यो तिरङ्गीको जलले यसो वरिपरि टिका लगाउने अवश्य त एउटा बहुत अलग्गै निकाल्नु हरमे पापा मे स्वयं गमनाथि कीर्तन सकल दोष निवार्थम त्रिविधा चढाउनु अब जौका गेडाहरू आइन पर्यो रुद्र आएन ओम समुद्र आएन ओम गङ्गा आएन ओम यमुना आएन ओम सरस्वती नम चेन बनाइदिनु भन न यार बरु त चेन पुरानो छ एउटा यता सोकेसभित्र खाएर जान्छ झर्न लाग्यो भने त गर अलिकता कोइला ल्याउनु पर्ला है ओम सूर्यादि जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर
दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहारी तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ बहुतारी बरफी पलु झै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो म समाउने छु जीवनभरि नतोडिने अजम्बरी नाता भयो बाचा भयो सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो मासु त माछा हाल्नु मासु आज के भएको यहाँ यसो घिउको धार लाग्नु पऱ्यो अनि यसमा छोडिदिउँ त्यस्तो अब हामी हुँ जाउँ फेरि मैले कहाँ पर्यो किन सपनामा झुकी जस्तो लाग्दैछ आज किन सपनामा झुकी जस्तो लाग्दैछ म त तिम्रो बेहुला तिमी त मेरो बेहुली बेहुली बेहुली
तिमीलाई हेर म त बाजा बजाई बेहुली बेहुली पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी मुटुको यो ढुकढुकी थामेर बसेकी बेहुली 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 फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु यो जुनीलाई मात्र होइन साथै जन्म मेरी बेहुली आज किन सपनामा झुके जस्तो लाग्दैछ आज किन सपनामा झुके जस्तो लाग्दैछ तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली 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 त्यही अझै पछाडि पाएको अरे म त पोलिसी दुईटा कुरा छैन अनि फेरि त
सम्मान र सत्कारको साथमा मलाई पनि स्वागत गर्दै र यस कारणले गर्दा हाम्रा नवदम्पति आरतीको लागि सम्मान र स्वागत गर्नको लागि हामी यस नमुना स्वास्थ्य आना सम्मेलनको स्वागत यस्तो माथि सार्नु त्यो फुल सार्नु
पर्दैन म यहीँबाट खाइदिन्छु भाइलाई नि बोलाउनु त अरूले खाइसक्यो कता माथि राख्नु त
जस्तो हुन्छ लाटो नाफा हुन्छ जीवन